Bro, what's up, man? Hey, bro. Long time no see, man. How you doing? We did this, 2 years ago? Bro, it's been a 2 while. years ago in man. my place. Yeah. So, Beautiful busy. day, beautiful place. Love it, man. Love it, man. Yeah. Summer vibes. Summer vibe. And Kyundesa, bro, how's things going in your world? It's going great, man. I mean, ups and down, life. It was down for a bit. Man. Now it's up. So it's life, man. Like down, up, भइरहेछ के तर अहिले चाहिँ hopefully it's all up हैन त्यो त लाइफको उसुलै हो नि हैन डाउन अप हुने त अब त्यो कहिले के हुन्छ कहिले के हुन्छ तर मेन कुरा चाहिँ के हो भने जस्तो डाउन अप भयो भने you have to keep on moving, you have to keep on going हैन there's always a way हैन it could be curvy, it could be whatever but there is a way के तिमीले सुने होला धेरै इन्सिडेन्ट भएको थियो मनाससमा पनि हैन त्यस्तो त्यो अस्ति पनि सुसाइड गर्यो oh my god होमोसाइड भएको थियो नि त त्यही त हाम्रो नेपाली कम्युनिटी के भयो यार ब्रो खै यसलाई ज्ञान एजुकेट नगरे हो कि इनफ छ नि मान्छेहरूले एकअर्कालाई हेल्प नगरे हो कि इट जस्ट अब कोही मान्छेहरूको विकै हुन्छ हैन त्यो हार्ट अब यु हेभ टु लाइक केही भयो भने अमेरिका जस्तो ठाउँमा यु क्यान नट गिभ अप के हैन जे पनि हुनसक्छ अब अस्तिको टिपीएस बन्द हुन्छ के भनेको थियो नि त अब त्यो आएर कतिजना मान्छेहरू टेन्सन लिएर बसिरहेछ हैन त्यो टेन्सन लिन चाहिँ अलिकति टेन्सन हुन्छ तर यु हेभ टु ओभरकम द्याट के करेक्ट देयर इज अ वे देयर इज अ सोल्युसन अफ एभ्रिथिङ अनि हाम्रो एउटा नेपाल कम्युनिटीमा के भयो भन्दाखेरि मैले देखेको चाहिँ हैन अब हेल्प गर्ने कम्युनिटीलाई हेल्प गर्ने भन्छ तर त्यो रियल हेल्प चाहिँ पाएको छैन कि कम्युनिटीले खाली हेल्प भनेको चाहिँ त्यो पोलिटिकल टाइपको के हैन अब यताउति गर्ने भोटको लागि एनआरएन एसएनआरएन भनेको छ के भनेको छ भोटको लागि हैन तर रियल एक्चुअली हेल्प भनेको चाहिँ छैन कि जस्तै अब भनौँ न त्यो मान्छे जुन त्यो मरेपछि मात्रै हेल्प गर्न खोज्छ के एक्ज्याक्टली त्यो मरेपछि चाहिँ फन्ड गर्नेले यो फन्ड रे त्यो रे हैन पैसा उठाऊ किन माया गरे जस्तो कम अन म्यान त्यो भन्दा अगाडि चाहिँ त्यसले हेल्प मागे बेलामा चाहिँ बाँचिरहेछ आम नट गोना हेल्प देम एक्ज्याक्टली मरेपछि चाहिँ let's figure out to get in media bro that's the worst त्यो way देखिरहेको छु yeah that's the worst way to do it मिडियामा सबै त्यो मरेपछि सबैलाई जेजेकार बाँचेपछि बाँच्ने बेलामा बाँच्नेले के भ्यालु दिदैन है that's the problem के होला है यस्तो हो ब्रो यो मेन्टालिटी हो आई थिंक इट्स अ मेन्टालिटी हामी we think differently हैन I know तर there is people that they have the same sort of mindset के त्यो चाहिँ त्यो भएर हो अब talking about value हैन अब मैले आर्टिस्टहरुको कुरा देख्छु के कहिले काहीँ let's go back to that topic हैन because you're an organizer हैन you've done so many events in DMB and so you have a good idea of and I've done some so मलाई चाहिँ एउटा आर्टिस्टहरुको चाहिँ मलाई यस्तो फनी लागेको कुरा के अहिले अब त्यो हैन if you can agree or not हैन नेपालबाट चाहिँ हैन आर्टिस्टहरु हामीले लिएर आउँछ कति मान्छेहरु छ यहाँ अर्गनाइजरहरु ल्याउनेलाई अनि त्यो प्राइसहरु त यस्तो बढ्दै गएको छ एभ्री इयर अनि अन टप अफ दैट अलिकति आर्टिस्टहरुले त्यो अप्रिसिएसन नगरे हो कि जस्तो पनि फिल हुन्छ है कहिले काहीँ हैन हामीले त्यसरी ल्याउँदाखेरि बिकज म त अल्टिमेटली कसरी हेर्छु भन्दाखेरि इफ यु आर एन आर्टिस्ट कम इन हियर टु परफर्म वी आर योर कस्टमर योर बिजनेस वी आर पेइङ यु टु कम परफर्म हियर एब्सोल्युटली द्याट मिन्स वी आर द कस्टमर द्याट मिन्स यु हेभ टु ट्रिट अस विथ द अटमोस्ट रेस्पेक्ट एन्ड हेज टु बी म्युचुअल है त्यो कुरा चाहिँ अलिकति म्युचुअल हुँदैन जस्तो लाग्छ किनभने आर्टिस्टहरूले चाहिँ के गर्छ भने तैँले ल्याउने छैन अरूले लिन्छ भन्ने टाइपको एउटा भनौँ न बिकज आम फेमस आम पपुलर समन विल हायर मी भन्ने टाइपको मेन्टालिटी के होइन व्हाट यु हेभ टु से अन द्याट ब्रो आई थिङ्क नेपाली आर्टिस्ट चाहिँ अदर वे अराउन्ड छ क्या अदर वे अराउन्ड भनेको यहाँकोहरूले चाहिँ अर्गनाइजरलाई रेस्पेक्ट गर्छ होइन यहाँको जस्तै स्ल्यास भनौँ एक्सल भनौँ होइन यिनीहरू जस हलिउड स्टारहरूले चाहिँ आई थिङ्क दे रेस्पेक्ट अर्गनाइजर्स हाम्रो नेपालीहरूको चाहिँ थिङ्किङै गलत छ क्या द वे दे थिङ्क दे कम हियर दे थिङ्क कि आई एम द आर्टिस्ट दे सुड रेस्पेक्ट मी एज अ गड होइन बट दे डोन्ट अन्डरस्ट्यान्ड हाउ मच वी पुट एफोर्ट टु मेक द्याट प्रोग्राम फर देम क्या होइन अब खानादेखि लिएर सबै कुरा हुन्छ नि त्यो स्टेजदेखि लिएर अनि दे हेभ डिमान्ड्स एन्ड एभ्रिथिङ होइन आई गेट इट होइन तर कहिले कहिले चाहिँ ओभर डिमान्ड हुन्छ क्या त्यो ओभर डिमान्डलाई चाहिँ हामीले कट अफ गर्नुपर्छ जस्तो लाग्छ किनभने त्यो यो बिग्रेको नि धेरै वर्ष अगाडि हो क्या धेरै वर्ष अगाडिदेखि यो आर्टिस्टलाई मान्नुपर्छ हो मान्नुपर्छ आर्टिस्टलाई आर्टिस्ट म पनि आर्टिस्ट हो हेर तिमी पनि आर्टिस्ट म पनि त्यत्रो गीत गाइरहेको छु होइन गाएर हिँडेको छु तर when I go somewhere होइन जस्तै अब तिमीले मलाई प्रोग्राममा बोलायो अहिले होइन यु कल मी फर इभेन्ट आशिष कम I'll pay you this much I'll go I will not expect anything from you. All I expect is respect and the pay, whatever you agree. Whatever. And I'll not say कि यो पुगेन त्यो पुगेन म भन्न मिल्दैन क्या किनभने यो त्यो एग्रीमेन्टमा के हुन्छ तिमीलाई मैले यति पे गर्न लागेको छु विल डु व्हाट वी क्यान एज अ एकोमोडेसन त्यहाँ लेखेको हुँदैन कि म तिमीलाई यति खुवाउँछु यति पियाउँछु यति ड्रिङ्क दिन्छु इट वोन्ट लेखेको त्यस्तो लेखेको हुन्छ सेम के ब्रो whatever the contract says that's all you get exactly there's no more no little अनि अर्को कुरा अब जस्तै अब अमेरिकन ब्यान्डमा हैन अमेरिकन ब्यान्ड भन्नु हाम्रै पनि ब्यान्डमा एक दुईजना मेरो थियो यहाँको मान्छेहरू हुन्छ नि यहाँको अमेरिकन मान्छेहरू दे वर लाइक बेसिस्ट ड्रमर हैन वी ह्याड सम अनि उनीहरूको चाहिँ कस्तो छ भने अब प्र्याक्टिसमा बोलायो भने दे विल कम विथ देयर ओन बुज के दे दे डोन्ट एक्सपेक्ट यु टु पे
Of course not. हुन्छ नि Of course not, bro. Same. I mean, you know, it's like हाम्रो नेपाली, I think हाम्रो नेपाली कल्चरले पनि अलिअलि बिगारेको जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ. हैन नेपाली कल्चर धेरै बिग्रेछ अनि त्यो ए आउनुस् आउनुस् लानुस् खानुस् भन्ने टाइपको कल्चर छ नि त हैन ब्रो. अलिकति एउटा त्यो लेभल छैन हैन त्यो ठीक छ तर मैले भन्नु खोजेको चाहिँ लाइक वाइ लाइक अब कस्तो गाह्रो छ है यसलाई सम्झ. मैले पनि धेरै एक्सपिरियन्स गरेँ हैन. अब कतिजना ब्यान्डहरूलाई मैले I have went through. We have went through अनि yeah, some bands where people Chetri were great. Amazing. They don't expect anything. Humble, great. You give them Chipotle, you give them Subway, they're fine. Yeah. They as long they eat. Yeah. हैन. अनि कुनै band चाहिँ के हुन्छ भने नाम लिन्दिनँ म हैन. I know what you're talking about. Yeah. What they would say is I need this, I need that. यहाँ जाऊँ त्यहाँ जाऊँ खेल्नु यो खेल्नु त्यो दे थिङ्क कि अर्गनाइजरले त नै पैसा कमाइरहेछ सो वी नीड टु मिल्क देम या ब्रो तिनीहरूलाई हामीले भ्याकेसन थोडी लाग्यो हो त ब्रो इट्स फर वर्क राइट तर विपुल दे एक्टिङ लाइक इट्स अ भ्याकेसन यु नो वी आर स्पोन्सरिङ देम एक्ज्याक्टली तिनीहरू चाहिँ मलाई जस्ट विपुलदेखि विपुल भयो मन्त्र भयो हैन अस्मिता पनि ग्रेट पर्सनालिटी हैन कबवेब वाज ग्रेट टु हैन तर अब इट्स जस्ट लाइक आई डोन्ट नो म्यान टफ म्यान. अब ब्यान्डलाई पनि अनि तिम्रो अर्को एउटा क्वेसन ब्यान्ड हुन्छ नि ब्यान्ड इज टफ टु त्यो एउटा कुरा चाहिँ आई वान्ट टु टक अबाउट इट किनभने तिमीलाई कस्तो लाग्छ ब्यान्ड हुन्छ नि हामी तिमी पनि ब्यान्डमा भएको अफ कोर्स म्यान एउटा अर्गनाइज गर्नै गाह्रो छ. इट्स मल्टी डाइमेन्सनल छ कि अब धेरै मान्छे हुन्छ धेरै ओपिनियन टु मेनी पिपल अनि त्यसरी कोर्डिनेट गर्दाखेरि नि गाह्रो हुन्छ हैन. प्लस एज एन अर्गनाइजर if you can get a solo artist it's so better for you than getting a band है किनभने ब्यान्डको accommodation plane ticket बस्ने खाने everything is just extra more than what you know what I mean. त्यसले गर्दाखेरि सोलो आर्टिस्टको चाहिँ अहिले बढी अलिकति मार्केट देख्छु म चाहिँ अर्गनाइजरको पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ सोलो यस सोलो आर्टिस्ट अब दुर्गेश ल्याउला हैन दुर्गेश अब हिज ब्रान्डै भइसक्यो ब्रान्ड हैन अब हिज अ परफर्मर हैन he already said that he's not a singer we all can see that too he's not a singer but he's a performer and उले लेखेर रहेछ गीतहरु I give him that के लेखेको गीतहरु चाहिँ आफैले त्यस क्याची गीतहरु अलिकति फनी गीतहरु लेखेर हिट भयो sensation he's like a number one artist in exactly bro on 100 million first 100 million to cross. It's a great inspiration hey म चाहिँ के bro if you want to be a rock star you don't have to be a great singer no Ozzy मैले कति मान्छे देखे हैन they are not the greatest of singers but what they are they're performers and that attitude of course talent हुनु पर्छ तर ट्यालेन्टलाई ओभरस्याडो चाहिँ पर्फर्मेन्सले गरिदिन्छ के ब्रो स्पेशली when I talk about personality always overshadows talent. सेम with दुर्गेश थापा हैन हामीले भन्यो नि त अब he's not like the greatest singer of our time he sings he has good talent but look at his performance look at his swag look at his aura that's what he's selling and dude is viral. Exactly अनि मेरो चाहिँ इन्फ्लुएन्स म पनि सिंगर I'm a singer too but I sing real song हैन मतलब I sing raw songs but I think you're more of a performer so I think this came because I was a big like you are like I was a big fan of Black Sabbath पहिला हैन सुरुमा before even exactly so I would like to talk about him you know Ozzy he is not a like for me you know he's not a great singer right he is a singer. He's a legend, but he's not a great singer. But his personality, right? Exactly. The way he talks on the mic, exactly. The way he does this, right? All this, right? Iti गरेकोमै मान्छेहरु they're jumping. Absolutely. All like the paranoid गीत मा हुन्छ नि त्यो लेभलको उसको ओरा छ. And he's a class clown उले चाहिँ हैन सिली मुभहरु गर्दै आफूलाई डम देखाउँछ त्यसले गर्दा पनि अजीको फ्यानहरु धेरै बढ्यो के इट्स नट लाइक हैन उले चाहिँ अब उसको त्यो स्किल ट्यालेन्ट हैन स्टाइल and the bat he beat the bat real bat he thought it was a rubber bat and the biggest thing I like about Ozzy Osbourne is he just didn't give a fuck. I just love that about it because I'm like kind of like that too just don't give a fuck you know what I mean मान्छेले के भन्छ सोसाइटीले के भन्छ man fuck that shit you know what I mean and त्यो चाहिँ मलाई खतरा लाग्थ्यो कि I used to get inspired by Ozzy when I was a kid. At the end of the day he did his thing he's the famous guy you know he didn't give a fuck he did a lot of drugs but at the end everybody respected him after he died right actually so even before he died a lot of his band members respects him the way he is sure, he's generous everybody around the world exactly and Ozzy is Ozzy man Ozzy lai हेरेर नि Metallica हुन्छ नि absolutely आगो हो के खास there won't be another Ozzy I 100% guarantee उसको त्यो स्टाइल नै अर्कै छ style his personality again the aura के उले जुन ल्याउँछ नि that's something different there might be somebody who can sing like him but never going to be anybody that can perform and have that personality exactly they were bro I think that's what I kind of apply that to the local scene or even Nepali everywhere it applies हैन नेपालमा पनि भनौं न मैले कति देखाएको छु यस्तो ट्यालेन्टेड सिंगरहरु छ गिटारिस्टहरु छ हैन तर दे आर नोवेयर के उनीहरुको गीत they never goes anywhere because they don't have the aura or personality or something is lacking the X factor whatever it is हैन त्यसले गर्दाखेरि पनि I think that's why I say the personality and your performance always overshadows
the talent. Yep, definitely bro. है त्यही भएर ब्रो अब त्यो पनि हो हैन अनि आई थिंक मान्छेहरुले चाहिँ अलिकति रेस्पेक्ट चाहिँ गर्नुपर्छ के अर्गनाइजरहरुलाई स्पेशली अर्गनाइजरहरुलाई अब उल्टो हुनु पर्यो के किनभने तिमीले भने जस्तो कस्टमर अर्गनाइजर कस्टमर and the artist is a business they to gain the business you have to make sure treat your customer that's how it's looked at in America क्या किन उल्टा भइराछ I don't understand absolutely man and I'm trying to change it it's hard it's extremely especially for 90s artistsहरु क्या 80s 90s हरुको आर्टिस्ट हुन्छ नि 2000 को आर्टिस्टहरु आउँछ हैन young artists are better man young यो अहिले they know the market they know they understand it त्यो 2010 को उतापटिको आर्टिस्टहरु खतरा छ के they understand they don't drink they understand the dynamics exactly they're very sober they whatever they do they just perform they get the fuck out of there that's how you do mind your fucking business go do if you want to go drink hang out go do your own money you got your money you're an artist right you got dough like go do hang out nobody's stopping you to do that but don't expect the organizer to do all that त्यो चाहिँ स्टप गर्नुपर्छ आई थिंक स्टप पनि भइसक्यो जस्तो लाग्छ मलाई अब बिस्तारै बिस्तारै अब रक एन्ड रोल पनि फेडेड आउट भइराछ हैन एब्सोल्युटली हैन even for me it's hard now I have to make sure I have to go into I feel like I have to go into R&B मैले कति अब भनौं न नेपालकै हैन लेजेन्डरी रक ब्यान्डहरुको कुरा गरे हैन अहिलेको जेनेरेसनको भाइ बहिनीहरुलाई they don't know this shit exactly they're like who is that guy I'm like really and it's unfortunate because हामी त त्यो रक जेनेरेसनको कतिलाई अजी भने थाहा छैन कतिलाई अजी भने थाहा छैन they don't know who Ozzy is त्यो जेनेरेसनै गइसक्यो के bro this is like a new era of understanding when it comes to music and anything fashion culture हैन त्यसले गर्दा ब्रो गाह्रो छ तर अब भनौं न युएस को कुरा गरौँ हैन अब हामी युएस मा पनि अब भनौं न यु डुइङ सो मेनी इभेन्ट्स एन्ड स्टफ लाइक दैट हैन त्यो लेभलको मैले विकृति भनौं न के भन्नु एउटा हिसाबले आई सी दैट के हैन त्यो अर्गनाइजरलाई चाहिँ एकदमै राम्रो ट्रिट गरेको देख्दिन के म जसुकै होस् इट्स यु देयर सो मेनी अदर गाइज दैट आर अर्गनाइजिङ हैन कहिले अर्गनाइजरले जस पाएको चाहिँ म देख्दिन के ब्रो के अब ग्राहकले त्यो ऑडियन्सले भन्छ कि अर्गनाइजर दे आर चार्जिङ टु मच दे आर मेकिङ सो मच मनी आर्टिस्टले भन्छ इनफ दिएन इनफ खुवाएन इनफ गरेन भेन्यूले भन्छ यसलाई डिस्काउन्टमा दियो अर्गनाइजरले त जसै छैन के ब्रो के नो म्याटर व्हाट यु डु hit was flop was just right but at the end of the day organizer is the one that's bringing the whole entertainment exactly they should be respected more exactly म चाहिँ लाग्छ त्यो त्यतिकै त हुँदैन प्रोग्राम हैन सो मच थिङ के त्यो प्रोग्राम गर्ने बेलामा एउटा मात्र हैन कि 10-15 वटा कुराहरु यु हेभ टु अन्डरस्ट्यान्ड कति एलिमेन्ट्स एउटा चीजहरु के हुन्छ नि लाइट देखि लिएर साउन्ड देखि लिएर आर्टिस्टको खाना देखि लिएर इट्स टु मच शेट अनि दे जस्ट थिंक कि आर्टिस्टलाई मात्र हेर्नुपर्छ त्यो होइन के आर्टिस्ट भन्दा बाहिर पनि छ नि त साउन्ड कोले हेर्छ त साउन्ड चेक कोले गर्छ लाइट कोले हेर्छ क्यामेरा फोटो भिडियो कोले लिएर आउँछ हैन अनि सब कोर्डिनेसन सेटअप गर्छ लाइसेन्सिङ सबै छ एक्ज्याक्टली त्यो बेसिक छ के त्यो चाहिँ भगवानले दिएको एक्ज्याक्टली मान्छेको ब्याकयार्ड पार्टी जस्तो हो के हैन एक्ज्याक्टली ब्रो सो मच इन्भल्भ सो त्यसले गर्दा नि अलिकति त्यो चेन्ज हुनुपर्छ ब्रो मान्छेहरु आई थिंक द मेन्टालिटी स्लोली चेन्जिङ स्लोली होपफुली अब यो फेडेड आउट भइराछ हुनु पनि पर्छ जस्तो लाग्छ हैन अब तर हामीले चाहिँ म पनि अब आई डु रक सङ फर फन हैन जस्ट फर माइसेल्फ मलाई त्यही एरामा झुर्क्या भयो नि त तिमीहरु जाम गर्दा वी जाम भयो नि अजीको गीत मेटालिका एक्ज्याक्टली इट्स ओके हैन तर आई थिंक commercial wise we need to figure out something else more like a solo artist type ko alikati trending people ma pani aba solo mai janchu hola bistara feri back to solo why not man I was solo came to band and then solo again ke aba I need to why not tired भयो के ब्रो त्यो कोर्डिनेसन गर्न गाह्रो के हैन तर चाहिन्छ हैन म भने मतलब पासा त ब्यान्ड हुन्छ तर म चाहिँ अब फ्रीलान्सर खोज्छु सो म्युजिकहरु पनि फ्रीलान्सर आएर लाइभ ब्यान्ड गर्ने फ्रीलान्सर लिएर आउने ल गर पर्फेक्ट आई विल सिङ that's how you do it man practice अनि हाम्रो सरी सरी ब्रो बडी एता bro that song is catchy man तिम्रो र्याप छ नि त बाबा जस्ट तिम्रो र्याप चाहिँ धेरैले मन परायो ब्रो है गीत राम्रो छ क्याची छ म्युजिक हैन र्याप पनि अब जस्ट राम्रै भएको छ पुरानो धेरै अगाडि बनाएको हाम्रो मोडल पनि राम्रो छ सबै राम्रो छ तर अब जस्ट अलिकति हामी मार्केटिङमा चाहिँ हामी ल्याकिङ छ है यस्तो भयो कि अब हामी अब बिजी विथ लाइफ यु हेभ योर फ्यामिली बिजनेस किड म्यान मेरो पनि त्यही फ्यामिली बिजनेस हैन सबै गर्दाखेरि विल गेट देयर म्यान विल गेट देयर हैन अब जस्ट हामीले गर्ने भनेको अब एट दिस पोइन्ट we're promoting music one way or the other right exactly whether by doing events or playing in a band or making music or shooting filming whatever you know we're doing that and त्यसले गर्दाखेरि पनि I think satisfying चाहिँ हुन्छ के हुन्छ हैन मलाई चाहिँ त्यस्तो लाग्छ कि कहिले अब यस्तो अब भाइरल हुने नहुने यस्तो अप टु द लक टु के समटाइम्स कहिले काहीँ हैन एउटा यस्तो झारपात भिडियो आउँछ
it becomes viral. कहिलेकाहीँ यस्तो खतरा भिडियो हुन्छ it never goes anywhere. It all depends on कस्तो खालको लक के छ टाइमिङ हैन त्यो अनुसार भर पर्छ ब्रो त्यसले गर्दाखेरि I think we're doing good man. I think you're doing good. हैन अब भ्यूज भन्ने एउटा कुरा हामीले मार्केटिङ गर्न नसके हो अब बिस्तारै हुन्छ होला क्लिक हुनुपर्ने अब we need to start sharing के हामी शेयरिङ यस्तो हुन्छ ब्रो हाम्रो नेपाली कम्युनिटीमा चाहिँ म भन्छु अनेस्टली भन्दिन्छु ब्रो है जेलेसी धेरै छ है हैन त्यही मान्छे जो मान्छे मेरो घरमा आउँछ नि ब्रो लाइक अब खाना हुन्छ हैन डिनर बनाएर त्यसैले शेयर गर्दिन भने गर्दिदैन के अनि ए बिजी भयो यता उता भनेर टाल्दिन्छ अनि मलाई चाहिँ के रिजन लाग्छ के व्हाट्स गोइङ अन भनेर लाइक त्यो उनी मलाई हामीलाई मान्छे नि त्यसो हो कि हामी हैन हामीलाई हेल्प नगर्ने हामी अब वी टु अनेस्ट वी डु एभ्रीथिङ फर पिपल हैन अनि नगर्ने मान्छेलाई चाहिँ हेल्प गरेर हुन्छ क्या लाइक मैले त्यो देखाएको छु के यो नेपाली कम्युनिटीमा मेरै साथीहरु पनि त्यस्तो छ हैन आई डोन्ट अन्डरस्ट्यान्ड गर्ने मान्छेलाई छैन के ब्रो आफ्नो मान्छेले शेयर गर्दिदैन हैन अनि कस्तो हुन्छ भने म चाहिँ मैले सोच्थे कि तिमीले जस्तै आई युज्ड टु वन्डर व्हाई हैन अनि मैले चाहिँ त्यसको रिजनिङ मैले पत्ता लगाए के नम्बर 1 रिजनिङ चाहिँ के थाहा छ जेलसी यो मान्छे खतरा भएको सक्सेस भएको देख्न चाहदैन उले शेयर गर्दियो भने अब यो खतरा हुन्छ भन्ने सोच्छ दे नेभर शेयर दैट है नम्बर 2 they don't give a fuck they're not vested interest for me हैन ब्रो जोसुकै होस् तिमीले एउटा नयाँ गीत निकालेछौ भने I'm interested यार गीत राम्रो होस् नराम्रो होस् so I respect the what goes behind it के ब्रो हैन मैले गीत बनाउन सजिलो छ ब्रो छैन गाह्रो छ नि ब्रो अनि मैले भने त्यो त्यस्तो ट्यालेन्टलाई अब आफ्नै मेरो भन्नु न मेरै मान्छेहरु के जस्तो अंकल मामा I don't want to say हैन तर I already said it but whatever उनीहरुले आफ्नो हाम्रो त्यो जस्तै अब मेरो छोराहरुको फोटो राख्यो भने लाइक गर्छ हैन लाइक गर्छ मेरो फ्यामिली फोटो लाइक गर्छ लाइक नगर्ने त होइन नि त लाइक त गर्यो नि त त्यो मान्छेले he has time to like somebody else picture but he can't share your work no he can't even like my work के लाइक पनि छैन भने straight up jealousy वर्कमा चाहिँ अब 100 लाइक्स त्यहाँ छ भने फ्यामिलीमा 10 लाइक्स त्यहाँ हुन्छ के straight up jealousy why is that भने straight up jealousy त्यो आर्टमा किन त्यस्तो लेस भ्याल्यु दिन्छ के because they cannot do it त्यही भएर हो कि they cannot do that right what we can do अनि फेरि यता अनि फेरि यस्तो हग्नी पार्ने भिडियोहरु चाहिँ लाइक गर्दियो जे पाइदै चाहिँ लाइक गर्दियो अनि आफुलाई त्यस्तो मेहनत गरेको चिज चाहिँ चित्त दुख्छ के अब त्यति बेला याद छ संडे मर्निङ लभ यु हैन त्यो साथीहरुले फोन गरेर ए यो शेयर गर्न हले त्यो को तेरो को तेरो बाउ हो त्यो भने हैन त्यो को हो त्यो अनि म मेरो शेयर गर्दा भने चाहिँ तिमीहरु नगर्ने हैन तिमीहरुले लाइक पनि नगर्ने त्यो यस्तो इट्स फनी नो इट्स नट फनी ब्रो मलाई त हैन कहिलेकाहीँ यस्तो रिस उठ्छ ब्रो मलाई फनी लाग्छ हेर अनि मैले चाहिँ सिधै भनिदिन्छु कहिलेकाहीँ हैन मान्छेहरु आउँछ हामीले हाम्रो आर्टहरुलाई कहिले के प्रमोट गर्दैन तर जब उनीहरुको एनआरएन को चुनाव आउँछ अनि आउँछ ओ ब्रो पैसा चाहियो मलाई एउटा भिडियो बनाइदियो अनि ब्रो म त सिधै फक यु मुखमा आए त पच्काइदिन्छु म त मुजी सिधै हैन बिकज आई डोन्ट केयर अबाउट दैट शिट के मतलब तैले मलाई मुजी अस्ति कन्सर्टमा मुजी हेल्प गरेथिस एक्ज्याक्टली सिधै हैन कन्सर्टमा हामीले अब जस्तै कतिलाई गरिरा हुन्छ हैन ठिक्क पार्ने मान्छेलाई छ रहेछ के त्यसले भन्छ नि हजुर हजुर गर्छ नि हामी जस्तै स्ट्रेट दाइ हामीलाई हेल्प चाहियो गर्दैन क्या अनि त्यो जो पाइदै मान्छेलाई चाहिँ गरिरा हुन्छ कि जो कि इज नट गेटिङ एनीथिङ आउट अफ देम अनि त्यस्तो म त सिधै हुन्छ म अब त भन्दिनँ हे सपोर्ट गर्ने भए गर नगर्ने भए चुनावको बेलामा आउँछ नि यत्रो घुसाइदिन्छु म सिधै exactly bro you have to let them know because yeah हैन अब we have to त्यो गाह्रो छ ब्रो डिप्लोमेटिक बन भन्छ मलाई हैन अब तिमीलाई पनि भन्छ होला इट्स सो टफ डिप्लोमेटिक भएर काम छैन ब्रो इट्स सो ब्लन्ट के ब्रो म प्रोफेसनल बन्छु हैन तर त्यो भित्र आफ्नो नेचर चाहिँ झिक्का आउँछ के त्यो हैन म पनि मम्मीहरुले नि मेरो फ्यामिलीहरुले नि त्यही भन्छु कि लाइक आई एम हु आई एम and God has given me that some talent and they take me as who I am. Bro, they have sent me to be who I am. You have to be because sometimes your attitude is your best weapon. Best weapon, exactly. Because you have to have a level of attitude. सबलाई मुजी हात जोड्दै दाइ भन्दै काम छैन ब्रो. त्यो त गए पनि because मान्छेले यस्तो के सबैलाई त्यसरी गरेर उनीहरुले पनि त्यो अनुसारको रेसिप्रोकेसन दिनु पर्यो नि त हैन दिदैन के ब्रो. If you go and respect them they think you're something low and they're going to treat you like that के. So no. Don't let that. कसैले कसैलाई टाउकोमा टेक्न दिनु हुँदैन. त्यो त हो एकचोटी टाउकोमा टेकेको भने 10 चोटी टाउकोमा टेक्छ त्यो सानदेखि त्यही त हो नि हामी पनि होस्टेलमा nip it in the bud होस्टेलमा त्यही हो नि लाइक अब सोझो भएर हिँड्यो एकजनाले हेप्यो त्यो हेपेपछि त्यसले हेपे गर्छ until you figure out the way to kick his ass त्यही भएर एक्ज्याक्टली अनि मैले 6-7 कक्षासम्म हैन मलाई नि हेप्थ्यो के 5-6 कक्षामा दाइहरुलाई बोलाउनु पर्ने हैन अनि 6-7 कक्षा पढ्दा म पनि चक्कु लिएर हिँड्थाले हैन नक सक्स अनि मा हेप्ने बित्तिकै दन्काइदिइ हाल्ने के ब्रो एकचोटी फर्स्ट चोटीमै nip it in the bud के फर्स्ट चार्ज हान्थे फर्स्ट सक्यो जसले हाने त्यसले जाने त्यही हो सक्यो ब्रो त्यसपछि नि बाउहरु इन्भल्भ
लभ हुन्छ अनि कम्प्रोमाइज गर्छ अनि हेर्नु सक्दैन के अनि यो मान्छे यो बी केयरफुल भनिदिन्छ अनि द्याट्स नेपालदेखि हामीलाई त्यसरी सिकाएर त्यो तर रियल लाइफ त्यही रहेछ के रियल लाइफ त्यही अहिले हातसाथ उठाउँदैन अर्कै कुरा हैन अहिले अब ठुलो तरिकाले डोमिनेट गर्न सक्छ डोमिनेट भन्छ त्यो म्यानिपुलेसन हुन्छ नि त्यो एकदमै छ के ब्रो हो त्यसले गर्दाखेरि ब्रो हामीले चाहिँ गर्नुपर्छ यार डु यु बिलिभ इन स्पिरिचुअल कर्मा अफ कोर्स ब्रो आई बिलिभ इन I've seen it, you know what I mean? I've experienced it. त्यो म त कर्ममा एकदम बिलिभ गर्ने मान्छे ब्रो हेर त्यही भएर मेरो चाहिँ फिलोसफी के भन्दाखेरि सबैलाई इक्वली ट्रिट गर्ने सुरुमा डोन्ट जज एनीबडी बाइ कभर एक्ज्याक्टली हो त्यो एउटा टपिक एक्ज्याक्टली ब्रो त्यो मैले भन्न खोजेँ कि झन् तिमी कति मैले तिमीलाई देख्छु तिमीलाई कति मान्छेले मिसअन्डरस्ट्यान्ड गर्छ कि ब्रो हैन आई नो बिकज यु हेभ द अपीयरेन्स यु हेभ द एटिट्युड हैन अनि पिपल इन्टिमिडेट हुन्छ कहिले कहिले के हुन्छ त्यो मिसअन्डरस्ट्यान्डिङ धेरै छ मलाई पनि गर्छ कतिजनाले हैन मैले अब युट्युबमा भिडियो सिडियो हालेर आउँछु कि अनि दे लाइक दिस गाइज अ पोजर हो के भन्छ डराउँछ whatever they do तर don't ever judge a book by cover. If you really want to know us, me or you or anybody come spend a couple days with us. Exactly. And then you'll know who I am. Yeah. Let's go have a beer. Exactly. Let's go have a drink. Let's go talk. त्यही नगरिकन यो दाइ यस्तो छ यो मान्छे यस्तो छ यो हुन्छ नि ब्रो यस्तो छ यतिकै के अरूको कुरा सुनेर के एउटा one sided there's always two sides of story. Exactly. एउटा साइड स्टोरी सुन्ने हो भने त it doesn't make sense. Exactly. हैन त्यस्तै हो कि मलाई पनि अब कति हाम्रो नेपालीहरूले मन पराउँदैन किनभने मैले ट्रम्पको सपोर्ट गर्थेँ होइन अब मैले फेसबुकमा होइन त्यो त मेरो पोलिटिक्स हो मेरो सपोर्ट हो द्याट्स माई I might not like that guy but you like it it's your exactly but you respect the fact that I like it same thing you can like somebody I respect the fact that you like it it is what it is किनभने तिम्रो हो नि त exactly त्यो मान्छे मन पर्छ भने मन पर्छ exactly that's your reasoning doesn't mean I'm evil that doesn't mean you shouldn't hang out with me that doesn't mean you shouldn't like me अनि हाम्रो चाहिँ त्यस्तो टाइपको मेन्टालिटी छ कि त्यो ग्रुपिजम ट्राइबलिजम मेन्टालिटी छ ब्रो हैन त्यसले गर्दा त्यही भएर exactly we've been friends हैन for a while and we still we talk and अब मेरो bad times मा पनि तिमी छ के यो फ्रेन्डशिप भने चाहिँ bad times मा जो हुन्छ नि जसले फोन उठाउँछ नि त्यो फ्रेन्डशिप हो क्या गुड टाइम्स मा त गुड टाइम्स मा त आफै सुरुर आउने रहेछ के अब अहिले ब्रो मेरो कति जना छुटेको साथीहरु मेरो ग्रह हो कि अब अहिले राम्रो हुन लाग्छ नि त अनि they come talk to you के एक्ज्याक्टली ब्रो लाइक आई बिलिभ इन त्यो 10 साल अनि यस्तो चाहिँ गुड टाइम्स मा तिमी एउटा घरमा पार्टी हान्दियौ त मान्छे टन्नै आउँछ गुड टाइम्स जे आशिष हैन ल ब्रो खै त सिंगल मेरो अब लेट्स से कि जब गयो अनि मेरो पैसा तिमीलाई हेल्प चाहियो भने ए ब्रो म राख्दिन्छु है फोन पछि कुरा तिमी एउटा फन्ड रेजर गर्न खोज्यो भने नो बारेमा एक्ज्याक्टली I'll talk to you later साथीहरु के केटा होस् केटी I'll talk to you later भन्छ अनि त्यो मान्छे हराउँछ अनि then all of a sudden I buy one nice car and I'm driving or I'm doing something के छ ब्रो कस्तो हुँदैछ you doing great exactly bro that's simple as that you see what I mean you don't even have to say anything you just boom done bro म त त्यही हो पुरै यस्तै हो ब्रो सो गरेर सर घुमाउँदै नि जाए त्यो फ्यामिली मेम्बर होस् त्यो कजन होस् हैन कजनहरुले पनि मलाई खासै भन्यो भने लाइक मैले यति गर्दैन एउटा आई वन्ट टक अबाउट दिस फ्याक्ट है आई एम भेरी आई विल से इट इन फ्रन्ट अफ द वर्ल्ड मैले कजनहरुलाई यति माया गर्छु मेरो कजन हैन आई डोन्ट टेक नेम्स दे नो व्हाट आई एम टकिङ अबाउट it I have done so much like I used to work in like पहिला हुन्छ नि 16-17 years ma Target Office Depot $8 an hour you know and they used to say they used to like stuff I used to give them gift you know camera chayo Nepal ma yo chayo phone chayo did everything अब अहिले हैन उनीहरु अब they became big हैन the family is big भने मलाई उसको अब प्यारेन्ट्सले पैसा कमायो हिरो भन्यो गाडी चाहिँ चलाउँछ एकचोटी न ह्यापी बर्थडे दाइ एकचोटी न दाइ के छ अरु जो पाइ त्यसलाई चाहिँ ह्यापी बर्थडे भनेर हिन्छ त्यो कजनहरु क्या अब तिनीहरुले मलाई रिस उठ्दैन ब्रो त्यही त ब्रो आई अन्डरस्ट्यान्ड बट इफ यु डु समथिङ बिग देन दे आर द फर्स्ट वन टु कम इन एन्ड से ब्रो वेयर इज द पार्टी या त्यो आफ्नै फ्यामिली नै त्यस्तो छ क्या यस्तो हुन्छ कजनहरु लाइक मैले यति मायाले गर्थे हैन लाइक अब मेरो उनीहरु सानो हुँदाखेरि मैले यति कल गर्थ्यो यता गर्थ्यो अब मेरो बच्चाहरु सानो छ नि त दे नीड लभ टु राइट बाइ देयर कजन सिस्टर कजन फुफू व्हाटएभर हैन अनि दे डोन्ट इभन कल क्या they don't even call to say what's up अनि यो एरै यस्तोले के अब चाहिँ हाम्रो एरामा चाहिँ हामीले दुःख गरेर के छ भनेर फोन गरेर के छ नानी भने त्यहाँ गएर रमाइलो गर्नेले गर्नुपर्ने हाम्रो एरामा जो त्यति बेला सोशल मिडिया कम थियो नि त अब अहिलेको बेलामा चाहिँ एरा त्यस्तो एरा त्यो हिपोक्रेसी हो ब्रो सब हिपोक्रेसी हो उना यस्तो के रुल्स फर दी नट फर मी भने जस्तो के हैन त्यो चाहिँ मलाई ब्लास्ट त्यो कर्डेसीहरु चाहिँ तिमीलाई मात्रै अप्लाई हुन्छ मलाई चाहिँ अप्लाई हुन्न भने जस्तो कि हैन इट हैज टु बी रेसिप्रोकल म्यान एक्ज्याक्टली इफ यु डु समथिङ फर देम दे गाट डु समथिङ फर यु टु एन्ड द्याट्स हाउ इट वर्क्स इन लाइफ ब्रो त्यही भएर मैले कजनहरुलाई चाहिँ के हुन्छ भने ओके तिमीहरुको पनि पालो हुन्छ तिमीहरुको पनि बच्चाहरु हुन्छ अनि एभ्री डग हैज अ डे द अर्थ इज राउन्ड पृथ्वी गोलो छ घुम्ने कर्मा चाहिँ देखाउँछ के किनभने
त्यो मैले त मनदेखि गरे हो नि त आई हेभ डन इट फ्रम माई हार्ट हैन आई डिडन्ट मेक and you will have a good karma for it. I guarantee that. भगवानले दिइराछ हैन आई बिलिभ इन दैट अनि त्यो मान्छेहरु अहिले जो मान्छेहरुले अब इगोइस्टिक म सबै छ अब आई डोन्ट केयर अबाउट दिस गाय भनेर बस्छ नि तिनीहरुको पनि धेरै हुँदैन क्या दुर्योधनले पनि त रमाइलो गर्यो Exactly. दुर्योधन had so much fun man Exactly. He had a blast. It was a short term Last time कसले जित्यो त वार कसले हारे कसले रमाइलो गर्यो अर्जुन दुर्योधन त सिसी फ्ल्याट भइहाल्यो हैन भने मतलब राम्रो एनर्जी भएको मान्छेहरुलाई राम्रै हुन्छ karma that's a huge story for अनि that bro. त्यही भएर I would say कि everybody has their day, every Duryodhan has their day, every Arjun has a day. Exactly, bro. So that's a good though. At the end of the day, if you do well, karma will do good to you, good back to you, and that's the biggest. अनि अलिकति हिरो भयो भन्दैमा अलिकति केही राम्रो भयो भन्दैमा इगोलाई चाहिँ साइडमा हाल्नै पर्छ इगोलाई साइडमा हाल्नु पर्छ त्यो चाहिँ मैले धेरै इगोलाई साइडमा ए म यो भयो चाहिँ म कुरै गर्दिन अब म ठुलो मान्छे भयो एक्ज्याक्टली ब्रो त्यही सुन्ने फुच्चे बच्चा मलाई बेला दाइ मलाई यो चकलेट किन्दिन्न भन्ने बच्चा अहिले आएर दाइ के छ पनि छैन त्यो इगो चाहिँ नहोस् के त्यो भन्दै एक्ज्याक्टली त्यो चाहिँ राम्रो भएन ब्रो अनि त्यस्तो चाहिँ देखे के मैले त्यही भएर अनि अर्को कुरा पनि संसारमा कति बेला कुरै चाहिन्छ यु डोन्ट नो के कति बेला कुरै चाहिन्छ संसारमा के ब्रो द सोलुसन टु दैट इज आई इग्नोर दिस पिपल आई डोन्ट इभन कल देम आई डोन्ट इभन इफ दे कल मी आई डोन्ट इभन पिक अप म त्यही ब्रो मान्छेले अनेक भन्छ कुरा काट्छ आई डोन्ट केयर फेस टु फेस अगाडि आएर कसैले भन्न सक्दैन फेस टु फेस अगाडि आएर भने खाइहाल्छ पछाडि कुट जस्ट टक दे कुकुर भुक्दै जान्छ हात्ती लम्किँदै जान्छ त्यो एउटा सेन्टेन्स चाहिँ एकदम राम्रो कुकुर भुक्के रे कुकुर भुक्दै जान्छ हात्ती लम्किँदै जान्छ लम्किँदै जान्छ अनि चम्किँदै जान्छ गम्किँदै जान्छ गोदै खानेले गोदै खान्छ त्यही हो हैन त्यसै गरे भने ड्याङ त्यही हो हाम्रो त्यो एउटा चाहिँ पहिलेदेखि छ नि त किनभने वी केम फ्रम दैट ब्याकग्राउन्ड वी केम फ्रम दैट शेडी लाइफ हैन एब्सोल्युटली यो अहिलेको बच्चाहरुलाई केही थाहा छैन हामी त ग्रो अप हुँदाखेरि अहिलेको बच्चाहरुलाई के थाहा छ यस्तो कुराहरु बुल्ली भन्ने दिनहरुलाई थाहा छैन बुल्ली फर देम इज लाइक अब क्लासमा गएर एकजना मान्छेले केही भन्यो नि बुल्लीले अनि हाम्रोमा त के गर्थे के फाल्थ्यो 10 जनाले हान्छ ब्रो 10 जनाले अटाक हान्थे मलाई 10 जनाले अटाक हानेछ ब्रो लट्ठी जस्तो ब्या म त ब्लक गर्दै हान्दै हैन इट्टाले हान्दै अनि त्यस्तो थियो रगत त्यस्तो भएको छ के ब्रो के म जुत्ता पालिस गर्न लगाछ ब्रो अनि ब्रो त्यस्तो टाइममा त्यस्तो बच्चालाई थाहा छैन के भन्ने हामी त टफ लाइफबाटै हुर्क्यो हैन त्यसले गर्दाखेरि नि वी नो दिस देयर आर सम गाइज दैट नो दिस हैन हाम्रो जेनेरेसन केटाहरु छ तर अहिलेको जेनेरेसन चाहिँ अलि एकदम पुसी भयो म त सिधै भन्छु अहिलेको जेनेरेसन चाहिँ पुसी जेनेरेसन हो आम टेलिङ दे नीड टु डु वेल हैन सबैजना होइन होला तर मेजोरिटी अफ आवर जेनेरेसन लास्टै बेबी जेनेरेसन के बरु घर घर दुध खाएर बस भनिदिन्छु कि म त त्यो साच्चै भने के डोन्ट कम आउट हियर यु नो लाइक डुइङ दिस शिट दुध खाएर बस ग्रोइङ मिल्क एक्ज्याक्टली त्यही भएर ओके एट द एन्ड अफ द डे ब्रो सो हाम्रो अब सरी is going well. Back to that, right? And then so to end everything on the positive note, is you're doing well. So I'm so happy for you. You're a family man, and you're also a rock star, and you're doing this and keeping a good balance, right? Doing my best. And you're also promoting a lot, bro. तिमीले धेरैलाई सपोर्ट गरेको छ. I've seen that. के मान्छेले देख्छ देख्दैन. I've seen that. You've done well, and I wish you. You continue doing that, continue contributing, हैन म चाहिँ त्यो भन्छु नेगेटिभिटी छ बट यु कीप मुभिङ जस्तै कुकुर भुक्छ हात्ती लम्किन्छ त्यही त हैन जसले जे गरे पनि अब जस्तो मलाई मिसअन्डरस्ट्यान्डिङले भने मिसअन्डरस्ट्यान्डिङ गरिरहेको थिएँ अनि त्यतिकै मैले केही गरे हुँदैन आई डु एभ्रिथिङ फर द्याट पिपल एन्ड दे थिङ्क ब्याड अबाउट मी अनि त्यो चाहिँ अब आई थिङ्क दे विल अन्डरस्ट्यान्ड one day अन्डरस्ट्यान्ड हुन्छ टाइम विल टेल सही हो ब्रो ल विथ द्याट नोट वी आउट टेक केयर विल बी ब्याक positive guys be positive we'll be back